नेपालबाट आएको है। यो चाहिँ नेपालबाट आएको सुर्केस सामान हो अनि त्यो अनबक्सिङ गर्न गइरहेको छु। यो भित्र के छ त है। कस्तो देखो साथीहरू, चोला है। के हो यस्तो बर्थडे गिफ्टहरू यस्तो आइरहेछ नेपालबाट। वाउ, यो चाहिँ हेर्नु न। वाउ, हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। हामी सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु, आरामै छु है। अनि आज चाहिँ म हजुरहरू सामु के भिडियो लिएर आएको छु भने है, हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आज चाहिँ के भिडियो रहेको छ भनेर है। आज चाहिँ मेरो अगाडि यति ठुलो के पो सुर्केस देखिरहनु भयो होला। अनि यो चाहिँ कहाँबाट आएको भने यो चाहिँ नेपालबाट डल्लै सुर्केस दाइले ल्याइदिनु भएको थियो। नेपालबाट सामान लिएर आएको यो सुर्केसमा चाहिँ। अनि यो सुर्केस ल्याउनुको लागि चाहिँ धेरै गाली पनि खाएको छ है, धेरै रुनु पनि परेको छ यो सुर्केस ल्याउनुको लागि चाहिँ। अनि यो भित्र चाहिँ के छ त है, सामान नेपालबाट के आयो, कसले के पठाइदिएको छ, कसको गिफ्ट छ है यो भित्र चाहिँ। अनि अनबक्सिङ गरेको एउटा भिडियो बनाउन भनेर म चाहिँ अनबक्सिङवाला भिडियो बनाउँदैछु है। सबैजनाले हेरिदिनु होला है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि यहाँ चाहिँ यति धेरै सुर्केस छ यत्रो है, ठुलो यो सबै डल्लै हाम्रो सामान चाहिँ अलिक धेरै भएर अनि फेरि सुर्केस किनेर अनि दाइलाई यही सुर्केसमा चाहिँ हाम्रो मात्र सामान ल्याइदिनु भएको दाइले चाहिँ। हेर्नु न, यसको स्टिकर पनि आएको छ यो ऊबाट लिएको है। यति धेरै भारी छ क्या, धेरै दुःख पऱ्यो। अनि यसलाई चाहिँ मैले बिहानै गएर पर सानूले लिएको थियो, अस्ति दाइले पठाइदिनु भएको उता पोर्तरसबाट चाहिँ यता निकोसिया। अनि म चाहिँ गाउँमा थिएँ अनि यहाँ मैले सामान लिनु पाएको थिइनँ। अनि त्यसपछि सानूले लिइरहेको थियो अनि यहाँ चाहिँ बिहानै गएर अनि मैले गुराउँदै लिएको, गुराउँदै ल्याउँदा मेरो त्यस्तो दुखेको छ है। आधी घन्टा 1 घन्टाकै बाटो हिँडेर मैले गुराउँदै लिएको। अनि यसो अनबक्सिङवाला भिडियो बनाउन है भनेर म चाहिँ अनबक्सिङवाला भिडियो बनाउँदैछु है। अब यो भित्र हेरौँ है, अघि मैले यहाँको चाबी चाहिँ खोलिसकेँ है, मैले गर्न साह्रो रहेछ। अनि मैले चाहिँ खोलेको, अब म चाहिँ अनबक्सिङ गर्नु गइरहेको छु। यो भित्र के छ हजुरहरूलाई देखाउँछु है, सक्नु होला के छ यहाँनिर है। यहाँनिर हेर्नु है, म हेर्नु नै यति नजिकबाट हजुरहरूलाई देखाउँछु। यति धेरै सामान छ है, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो भरेर प्याकिङमा हाम्रो सामान छ है। यहाँनिर देख्न सक्नुहुन्छ, टनाटन छ है सामान, कति धेरै छ है। म हजुरहरूलाई देखाउँछु एउटा गरेर के छ यो भित्र, के सामान आएको छ भनेर हजुरहरूलाई म देखाउँछु है। अब मैले चाहिँ यहाँनिर ब्याग खोलिराखेँ, तर अलिक भिडियो गर्नु मैले त्यहाँनिर अडाएको अलिक अप्ठ्यारो हुन्छ जस्तो छ है मेरो मोबाइल। ल यहाँनिर अलिक नदेखिने जस्तो भएछ, मैले पर मोबाइल अडाएको स्ट्यान्डमा। अनि यहाँ चाहिँ यति धेरै सामान छ कि है, थोरै गर्दाखेरि सामान धेरै भइहालेछ क्या। अनि त्यसपछि हजुरहरूलाई यहाँनिर सामान देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ हजुरहरूलाई म खोलेर देखाउँछु। ल पक्नु, नेपालबाट आएको सामान है। यहाँनिर सुरुमा के रहेछ भने सामान देखाउँछु। यो चाहिँ हाम्रो बेल्ट, 2टा बेल्ट। यो चाहिँ मेरो एउटा स्कर्ट अनि एउटा खुसीको लागि स्कर्ट हो। यो चाहिँ देख्न सक्नुहुन्छ, यस्तो खाले स्कर्ट हो है। अनि यसको बेल्ट हो यो चाहिँ, यो एउटा स्कर्ट भयो, यस्तै सेपको बेल्ट हो यो चाहिँ। म हजुरहरूलाई देखाउँछु पालो। यो एउटा खुसीको एउटा मेरो है, यो बेल्ट भइहाल्यो। 2टा सेम हो, एउटा खुसीको अनि यसको बेल्टको सेट भयो है। अनि यो चाहिँ एउटा मेरो बेल्ट, यसमै आउँदो रहेछ। यो भयो, अर्को स्कर्ट पनि छ फेरि है। कति राम्रो है स्कर्ट, हामीले चाहिँ सेम मगाएको, खुसी र मेरो सेम है। अनि यो एउटा खुसीको एउटा मेरो भयो। यो चाहिँ 2 खाले परेछ तर है। यहाँ चाहिँ के छ होला है,
हजुरहरूले यो बाहिर खोल्दैखेर चिनिसक्नुभयो होला के छ भनेर है। यहाँनिर चाहिँ म निकालेर देखाउँछु टुरिङ है। यो चाहिँ कसको फोटो है, 3वटा फोटो छ। यो चाहिँ यहाँको यायाको है, बोजूको मैले खिचिदिएको थिएँ मेरो मोबाइलमा। अनि त्यसपछि मैले चाहिँ धुलाएर ल्याउनु लगाएको नेपालबाट। हेर्नु न कस्तो राम्रो मलाई मन परेको भएर क्या। तर योभन्दा यतिको ठुलो यतिको साइज भनेको यसको हेर्नु न यत्रो पो बनाइदिएछ क्या भाइले। भाइलाई धुलामा पठाएको थिएँ तर सानो पत्ता भएछ। अलि चित्त बुझेन यो फोटो धुलाको चाहिँ यत्रो भएछ क्या। मैले चाहिँ यतिकै साइजको यत्रो ठुलो भए अलिक ठुलो फिल्ममा राम्रो देख्छ नि त। यसो अलिक हेर्नु नि यतिकोमा हाफ छोटो सानो तर ठिकै छ, केही छैन। हेर्नु न बुढी मेरो बोजू कस्तो हाँसेर राम्रो छ है। अनि यो खर काम सकेर अनि हतार यो अनबक्सिङ गरेको एउटा भिडियो बनाइहालौँ न भनेर म चाहिँ भिडियो बनाउँदैछु। यतिकै है काम सकेर हतार आज कति धेरै थाकिएको छ म। त्यही पनि म एउटा भिडियो चाहिँ बनाइहालौँ न भनेर भिडियो चाहिँ बनाउँदैछु है। यत्रो प्याकेटमा के छ साथीहरू है म देखाइहाल्छु हजुरहरूलाई। भिडियो लामो हुन्छ होला, म सर देखाइहाल्छु है। यहाँनिर हेर्नु टिरिङ यो चाहिँ यमुनाको एयरफोन है। खोइ कस्तो खाले एयरफोन हो यो, भित्र यस्तो रहेछ है। यमुनाको एयरफोन भयो। यहाँनिर हेर्नु टिरिङ निशानाको यो चाहिँ कारिगन। अनि यहाँनिर यो वाउ यो चाहिँ 2टा छ। यो पनि यो चाहिँ कसले भने हाम्रो गिफ्ट है। टिरिङ गिफ्ट आएको है। यो चाहिँ हामीलाई खुसीले दिएको गिफ्ट है, खुसीले किनिदिएको। निशाना र मलाई एउटालाई पनि हाल्छु है। कस्तो देखौ एउटा यो खुसीले थ्याङ्क यू सो मच। यो टोपीको लागि यस्तो हुँदो रहेछ, सेम साइज हो क्या कि ठुलो सानो यस्तै लाउने रहेछ है। कस्तो देखो साथीहरू, यो चाहिँ गिफ्ट है यो टोपी। खुसी थ्याङ्क यू सो मच। यो टोपीको लागि यो 2टा, एउटा निशाना एउटा मलाई है गिफ्ट आएको। अनि अर्को कुरा देखाउँछु यहाँ सारा हेर्नु न यस्तो सबै बाँचिएछ। टिरिङ मयुरको पङ है। यो चाहिँ किन मैले नेपालबाट मगाएको भने सबै भाँचिएछ। तर है यो चाहिँ साकेलामा हाम्रो शिरमा यस्तोमा टाउकोमा लाउनुको लागि मैले यो चाहिँ मयुरको पग मगाएको। 3जनालाई मगाएको तर सबै भाँचिएछ। हेर्नु न कचकचुक भएर सबै भाँचिएछ। के गर्नु, सबै भाँचिएछ। हेर्नु न यो त मैले भाँच्नै लगाएको थिएँ तर यो माथिको पनि यस्तो सर्लक्कै भाँचिएछ क्या। यो चाहिँ 3जनालाई, एउटा खुसी निशाना अनि मलाई है मैले मगाएको यो मयुरको पग हाम्रो साकेलाको टाउकोमा यस्तै लाउनको लागि भयो। यो म छिटो देखाउँछु है हजुरहरूलाई के छ। भिडियो लामो हुने होला। साथीहरू वाउ ज्याकेट यो पनि मेरो गिफ्ट है, बर्थडे गिफ्टहरू है यो चाहिँ। अनि यो चाहिँ कसको यो टी सर्ट पनि निशानाको है। यहाँको सामान सक्यो भनेको अझै रहेछ है। यहाँनिर ल आयो फर कसको यो निशानाको स्कर्ट कस्तो राम्रो रहेछ फोटो। उदुमा त कस्तो देख्दा है, कस्तो फर परिएको मन पर्यो। यो पनि सबै राम्रो छ। यसको सेट हो। अनि यहाँ टेरेङ साथीहरू है घडी मेरो बर्थडे गिफ्ट। यसको बक्स चाहिँ भन्नु न यतिकै किन पठाइदिएको भने नि सामान धेरै भयो हाम्रो। दाइले यो सुटकेसमा पनि नअटेर अझै सामान धेरै भयो। त्यही भएर यो चाहिँ बक्सासँगै पठाइदिनु भएको थियो उताबाट नेपालबाट चाहिँ। तर दाइले एयरपोर्टमा सामान धेरै भएर यसको बक्सा चाहिँ फ्यालेर घडी मात्र ल्याइदिनु भयो है। घडी थ्याङ्क यू सो मच है, यति राम्रो घडी पठाइदिनु भएकोमा थ्याङ्क यू। यो चाहिँ यो पनि गिफ्ट हो मेरो है।
थ्याङ्क यू सो मच। छैन है, म हजुरहरूलाई लाएर पनि देखाउँछु घरि। राम्रो लाग्यो, मन पर्यो मलाई। यसको बक्स तर एयरपोर्टमै फ्याल्नु परेर मलाई कस्तो रुको। हेर्नु न, वाउ साथीहरू घरि कस्तो राम्रो लाग्यो क्या, मन र यो सुरुवाल छ यो, तर दुईटा सेट छ, एउटा पार्वतीको एउटा मेरो हो, तर कुन हो अब मिक्स होला जस्तो छ। यो चाहिँ पार्वतीको हो, यो मेरो होला सायद है, छुट्याउने सेम कलरको। अनि यो सल भयो है। यो चाहिँ पाडुको कुर्ता सबैको सामान। यो दुईटा पाडुको एकै खालको सल भनेको यो पाडुको होला सायद। अनि यो चाहिँ सायद मेरो हुनसक्छ है। यो चाहिँ मेरो कुर्ती है, पछि लाउनेको लागि कुर्ती है। राम्रो लाग्यो यो पनि। यो लाएर म हजुरहरूलाई पछि देखाउने छु। टेडिङ यो चाहिँ मेरो हो। अनि एक सेम छ, तर अर्को कुर्ती टाइपको चाहिँ। साथीहरू मेरो मोबाइलले फुल भएर भिडियो कटाइ हो। यो चाहिँ मैले पाडुको कुर्ती, हाम्रो सेम। अनि यो चाहिँ मेरो है, यस्तोमा अम्ब्रेला टाइपमा। अनि चाहिँ मेरो यो चाहिँ है, यो दुईटा भइहाल्यो। भाइले दुईटा चाउचा पनि लगाइदिनु भएछ। अनि यो चाहिँ टिम्बुर यो भयो। अनि यहाँ पनि छ, म सटर देखाइहाल्छु, मेरो मोबाइल फुल भएर भिडियो कट भइहाल्दो रहेछ। अनि यो चाहिँ पाडुको रहेछ है। यो चाहिँ दुईटा पाडुको। अनि त्यसपछि यहाँनिर अझै छ है सामान, कति धेरै हो, कति धेरै हेर्नु न। अझै यहाँ दुईटा प्याकिङ छ पुरै। अनि यहाँ चाहिँ हजुर मलाई म यो पनि प्याकिङ गरेर सलर देखाइहाल्छु हजुर। डल्लै छ, मेन कुरा त अझै यहाँनिर डल्लै छ हजुरहरूलाई देखाउनुको लागि। ड्र गरेको रहेछ नि त। ओहो साथीहरू, भिडियो अलिक कस्तो भयो, बाङ्गी भयो होला है। यहाँनिर देख्न सक्नुहुन्छ चोली है, कसको लागि होला है। यति राम्रो पो रहेछ है। कस्तो यही गकिलो साइड रहेछ, अनि अलिक वेटी भएको रहेछ। यो चाहिँ साकेलाको, यसपालि साकेलाको लागि चोली है। यो भयो एउटा, अनि अर्को भयो एउटा सेम। कसको लागि होला यो चोला। यहाँ पनि छ 3वटा चोला है, मेन कुराहरू। वाउ कस्तो राम्रो मन पर्यो एउटा चोला है। यो दुईटा एउटा चोला। यो हामी 3जनाको लागि साकेलामा है। यो पनि गिफ्टहरू है, सबै गिफ्ट, बर्थडे गिफ्ट। अनि अझै यहाँ मेन कुरा अझै यहाँ आउँदैछ साथीहरू, गिफ्ट के हो यस्तो, बर्थडे गिफ्टहरू यस्तो आइरहेछ नेपालबाट। वाउ बर्थडे गिफ्ट हौ। ट्याङ हजुरहरूलाई खोलेर देखाइहाल्छु। ट्याङ वाउ साथीहरू, के हो यस्तो बर्थडे गिफ्ट है। म खोलेर देखाइहाल्छु। वाउ हेर्नु त, वाउ साथीहरू कति राम्रो लाग्यो। पनि देखाइहाल्नु क्या हो। वाउ यो चाहिँ कतिवटा छ भने नि हजुरलाई देखाइहाल्छु। एउटा दुईटा भइहाल्यो है। अझै यहाँ पनि हेर्नु न, यहाँ पनि हजुरहरूलाई खोलेर देखाउँछु। 3वटा। यो चाहिँ के को, चाँदीको 3वटा चोला, 3वटा यो है, सेम। यो चाहिँ चाँदीको जन्तर हो, बर्थडे गिफ्ट नै हो यो पनि है। साथीहरू कस्तो राम्रो क्या, मन पर्यो। सेम बर्थडे गिफ्ट हो 3वटा है। बिल 3वटा बिल एउटामै बनाइदेऊ भनेको थियो, तर यो सबैको फाल्टै छुट्टै बनाएको रहेछ। तर यो हामीलाई
बर्थडे गिफ्ट दिएको हो, आएको हो। थ्याङ्क यू सो मच बर्थडे गिफ्टको लागि। यस्तो राम्रो, यस्तो चाहिँ सबै सधैँभरिलाई यो हराएर जाँदैन नि त, त्यही भएर स्पेसल गिफ्ट। यहाँनिर मैले अड्डाइनँ, अघि चाहिँ अड्डाएको थिएँ के गरेर, यस्तै राखिराख्छु। म हजुरहरूलाई देखाउँछु बर्थडे गिफ्ट है। यहाँनिर ल है, यहाँनिर के आउँदैछ ल, खुसीको मसराई, अनि निसानाको फेस वास, अझै यहाँनिर एउटा पालिस र चिबिस्टी पनि रहेछ। भइसक्यो। अझै यहाँ त सामान त अबै थोरै भनेको है, खोल्दा खोल्दा कति टनमा सामान है। यहाँनिर हेर्नु त, यो भारी रहेछ त, निसाना राईको है। यो चाहिँ राम राम, यो पो यत्रो, यो डल्लै प्लास्टिकको त यो पो रहेछ त भाइ, कति भारी रहेछ। वाउ, राम्रो छ, कस्तो राम्रो, कति राम्रो, तर कत्रो भारी रहेछ। वाउ, ल यति है आजको सामान चाहिँ। अनि सकियो यो चाहिँ हजुरलाई, मलाई मनपर्छ अनि पठाइमा आएको यो चाहिँ। आजको भ्लग चाहिँ अब यति नै है, छोटो मिठो भ्लग है। यहाँनिर सामानहरू है, यो सबै एउटा सुर्केसमा आएको, छरपिस्टै गरेँ मैले है। यति धेरै सामान नेपालबाट आएको है, सुर्केसमा आएको यति धेरै सामान अनबक्सिङ गरेँ है। हजुरहरूलाई देखाइहालेँ है के नेपालबाट आयो अनि कति धेरै आयो। सबैभन्दा वेटी त यो सेट रहेछ, यो निसाना राईको वेट। अब हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, सबैजनाले हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। अनि यो कसले गिफ्टहरू आएको छ, यस्तो स्पेसल गिफ्टहरूको लागि धेरै धेरै धन्यवाद है भिडियोमा पनि। अनि म चाहिँ थ्याङ्क यू त भन्नै बाँकी छ यो गिफ्टहरूको लागि। थ्याङ्क यू सो मच भन्दै आजको भिडियो चाहिँ अब यति नै। मेरो मोबाइल एकदम फुल भइरहेछ, त्यही भएर भिडियो नै गर्दै आइरहेछ। अनि आजको भिडियो चाहिँ यति नै भन्दै सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। थ्याङ्क यू फर वाचिङ माई भिडियो भन्दै ओके बाई बाई साथीहरू।